एमसीसी को कारण अहिले राष्ट्रीय राजनीति में एक खालको गर्माहट छ। सत्ता गठबंधन के हुन्छ, एमसीसी के हुन्छ भन्ने प्रश्न छ। यो पारित हुँदै गर्दा के हुन्छ र यो असफल भयो भने के हुन्छ भन्ने बारे में चाहिँ जनजनमा छलफल चासो चिन्ता छ। पहिलो कुरा चाहिँ सत्ता गठबंधन अहिले जे छ यसको औचित्य सकिहालेको घोषणा गर्ने बेला भएको छैन, तर यो जे प्रयोजनका लागि बनेको थियो त्यो प्रयोजनलाई यसले सार्थक बनाइसकेको सत्य चाहिँ फेरि सबैले स्वीकार गरेको अवस्था हो। किनभने यो गठबन्धन बन्दै गर्दाखेरि चाहिँ संविधान विपरीत गतिविधिहरू जे भएका थिए, संसदलाई विघटन गर्ने अस्थिरतातर्फ जुन लगिँदै थियो, लगिएको थियो, त्यसलाई चाहिँ रोकेर संविधानलाई ट्र्याकमा ल्याउने कार्य गर्नका लागि नेपाली काङ्ग्रेस, नेकपा माओवादी, एकीकृत समाजवादी, जनमोर्चा, मधेस केन्द्रीय दलहरूको गठबन्धन बनेको थियो। त्यस हिसाबले त्यो गठबन्धनले आफ्नो टास्क जो तात्कालिक विषय जे हो त्यसलाई सफलतापूर्वक निर्वाह गरेको छ। अब अहिले उब्जिएको प्रश्न भनेको हामी संविधान रक्षाका लागि घरजम गरेका थियौँ भनेर अब अन्य विषय प्रवेश हुने छैनन् र अन्य डिस्प्युटहरू आउने छैनन्, आउन पाउने छैनन् र यो सधैँको लागि चाहिँ तपाईँको सात फेरा घुमेको चाहिँ यज्ञमा सात फेरा घुमाएर बनाइएको चाहिँ गठबन्धन हो भन्ने त बिल्कुलै होइन। त्यस कारण अहिले चाहिँ यसमा एक खालको प्रश्न उब्जिएको छ। हामी संविधान रक्षामा चाहिँ एक हुने तर समृद्धिको सवालमा चाहिँ हामी एउटै दृष्टिकोणमा हुने कि नहुने, एउटै सरकारमा बसेर सरकारले ल्याएको प्रस्तावको विपक्षमा पनि उभिन पाइने भन्न मिल्ने कि नमिल्ने, गठबन्धनमा छौँ सरकारमा छैनौँ भन्न पाइन्छ। जस्तो जनमोर्चालाई के छ भन्दाखेरि भने एमसिसीको पक्षमा उसले मत व्यक्त नगर्न पनि पाउँछ किनभने ऊ गठबन्धनमा छ सरकारमा छैन, तर कमरेड प्रचण्डहरू, कमरेड माधव नेपालहरू गठबन्धनमा मात्रै हुनुहुन्न, उहाँहरूको दल सरकारमा पनि छ। त्यस कारण यो संसदीय मर्यादा जे हो, संसदीय परम्परा जे हो, विधि जे हो, त्योभन्दा बाहिर सरकारमा रहेको दलले सरकारले ल्याएको प्रस्तावभन्दा बाहिर मत व्यक्त गर्दै गर्दा यो निष्कर्षमा पुग्नुपर्ने हुन्छ कि हामी गठबन्धनमा छौँ सरकारमा छैनौँ भन्न पाउने अवस्था चाहिँ उहाँहरूको छनौटको विषय चाहिँ बन्छ, बन्नुपर्छ भन्ने लाग्छ। त्यसैले नेपाली काङ्ग्रेस पार्टीको आग्रह के छ भने यो लिनुपर्छ भन्ने कुराको सन्दर्भमा नेपाली काङ्ग्रेस पार्टी र सत्तारूढ गठबन्धन एक ठाउँमा उभिनुपर्छ र उभिँदै गर्दा सम्भव भएसम्म नेकपा एमाले जो प्रतिपक्षमा छ उसलाई पनि गाँसेर राष्ट्रिय रूपमा एकता बनाउन सक्नुपर्छ, हाम्रो पहिलो प्राथमिकता हो। भएन भने के त भन्दा सत्ता गठबन्धनभित्र यो बारेमा चाहिँ सम्पूर्ण रूपमा एकता बन्दैन भने हामीले प्रमुख प्रतिपक्षी दलसँग नयाँ ढङ्गको समन्वयमा जानुपर्ने हुन्छ। किनभने यो जे प्रस्तावमा संसदमा निर्णय हुनुपर्छ हामी भन्दैछौँ त्यो प्रस्ताव नेपाली काङ्ग्रेस पार्टीले अहिले अगाडि बढाएको मात्रै हो। यो प्रस्ताव त संसदमा दर्ता गराउनु भएको त कमरेड केपी ओलीले हो, उहाँको नेतृत्वको सरकारले हो। त्यसैले स्वाभाविक छ कि तपाईँले दर्ता गराउनु भएको प्रस्ताव हामीले निर्णयार्थ अगाडि लैजाँदैछौँ भने तपाईँले साथ दिनुपर्छ भन्नु हाम्रो राजनैतिक दायित्व बन्छ, उहाँले साथ दिनु उहाँको नैतिक दायित्व बन्छ। त्यस कारणले गर्दै गर्दा सत्ता गठबन्धन हिजो संविधानलाई ट्र्याकमा ल्याउनको लागि बनेको थियो, त्यो एउटा स्थायी घरजम थियो, त्यो अब भत्किनै हुन्न र विपक्षसँग कहिले सत्ताको राष्ट्रिय स्वार्थको लागि मिल्नै हुन्न भन्ने खालको कुनै सिद्धान्त हुन सक्दैन। त्यस कारणले गर्दै गर्दा मलाई लाग्छ नेपाली काङ्ग्रेस पार्टी के कुरामा विश्वस्त छ भने सत्ता गठबन्धनै यो विषयमा हामी एक ठाउँमा आउनेछौँ र आउन नसक्दै गर्दाखेरि यसको लागि विकल्पको नयाँ सम्भावनाहरूको खोजी गर्ने कुरामा पनि नेपाली काङ्ग्रेस पार्टी उत्तिकै प्रतिबद्ध छ। किनभने सडकमा नारा लगाइरहेको युवकलाई हामी हेरिराखेर उसले आजको लागि नारा लगाइरहेको छ तर हामी उसको भविष्यको लागि भोलिको लागि हामी चिन्ता गरिरहेका छौँ। किनभने विद्युतको उत्पादन बढ्नु, करिबन 15,000 मेगावाट विद्युत अबको दशकमा उत्पादन भइसकेर बजारमा बिक्रीको लागि आउनु, बाह्य निर्यात हुनु भनेको देशको ढुकुटीमा पैसा बढ्नु हो, रोजगारीको हजारौँ लाखौँ रोजगारीको अवसर सिर्जना हुनु हो, त्यसो हुनु भनेको त्यो युवकको भविष्य नेपाल देशमा बन्नु हो। त्यस कारणले धेरै प्रश्नको बावजुद पनि हामीले यसलाई अगाडि बढाउन चाहेका छौँ र सँगैमा भनेका पनि छौँ यदि कुनै राष्ट्रघात भएको भन्ने बुँदा छ भने भन्नु न त यो बुँदाले चाहिँ राष्ट्रघात भएको छ, त्यसलाई व्याख्या गरेर घोषणासँगै संसदबाट पारित गर्दासँगै त्यसको व्याख्या गरेर जाउँ न त हामीले भनेका छौँ। अमेरिकी सेना आउँछ भनेर यदि भन्नुभएको छ कसैले भने त्यो भ्रम छ भने यो बुँदाले आउँछ भनेर भन्नु न त हामीले त्यो भनेका छौँ। अहिलेका पूर्व प्रधानमन्त्रीहरू या अहिले चर्चामा रहेका कतिपय कम्युनिस्ट पार्टीका चाहिँ भीम रावलजीदेखि लिएर नारायण काजीजीहरू उप प्रधानमन्त्रीकै रूपमा यो प्रक्रिया बढाउने बेलामा सामेल हुनुहुन्थ्यो। त्यसैले हामीले नेपाली काङ्ग्रेस पार्टीले प्रतिपक्षमा रहँदा पनि
यो आवश्यक छ यसलाई बढाउँ भनेर हामीले भनेका थियौँ, सत्तामा हुँदै गर्दाखेरि पनि यो आवश्यक छ बढाउँ भनेर भनेका छौँ। त्यसैले यो परियोजना, यो एमसिसीको परियोजना सफल भयो भने सरकारमा हुँदा पनि त्यही बोली, प्रतिपक्षमा हुँदा पनि त्यही बोली बोल्नुपर्छ। राजनीतिक नेतृत्वले दैत्य चरित्र गरेको कुरा गलत हुन्छ भन्ने कुरा पनि स्थापित गर्न बल पुग्छ। तर यो फेल भयो भने दैत्य चरित्र राजनीतिमा जे छ, कतिपय नेताहरूले राजनेताहरूले राख्नुभएको, सरकारमा छँदा एउटा बोली, प्रतिपक्षमा हुँदा अर्को बोली, त्यो खालको प्रवृत्ति बढेर जान्छ र राजनीतिको रूपान्तरण हुनुपर्छ भन्ने जनताको आकाङ्क्षालाई पनि यसले असर पुर्याउँछ। यो पारित भएर गयो र यसले दिने लाभबाट जनता लाभान्वित भएर गयो भने भविष्यमा द्वैत चरित्रको बोली गर्ने परम्परा पनि अन्त्य भएर जान्छ।